आउनुस् फ्रेन्ड्स, लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो एन्ड आज हामी कुरा गर्ने छौं Redmi K40 को बारेमा। यसको केही नयाँ लिक्स अगाडि आइसक्यो। अब सबैभन्दा पहिला यो भनिरहेको छ कि Redmi K40 सिरिज तपाईले यही वर्ष एकदमै चाँडै देख्न सक्नुहुन्छ, यानी कि अक्टोबर अथवा नोभेम्बरको आसपासमा यो अफिसियली लन्च हुनेवाला छ। अनि यहाँ तपाईलाई थाहा होला कि Redmi K सिरिजमा दुईवटा फरक भ्यारिएन्ट देख्न सकिन्छ, यानी कि पहिला जस्तो Redmi K20, K20 Pro मा देख्नु भएको थियो, त्यसपछि K30 र K30 Pro मा देख्नु भएको थियो। भने आउनेवाला दिनमा तपाईलाई K40 और K40 Pro देख्न पाउनुहुन्छ, यानी कि एउटा बेस भ्यारिएन्ट र अर्को टप मोडल तपाईलाई देख्न सक्नुहुन्छ K सिरिजमा। अब यो भनिरहेको छ कि K40 सिरिजमा यसमा तपाईलाई IPS LCD डिस्प्ले देख्न सकिन्छ, किनकि पुरानो रेकर्ड्सको कुरा गर्दा जस्तै Redmi K30 सिरिज यानी कि poco X2 मा पनि तपाईलाई IPS LCD डिस्प्ले देख्न सकिन्थ्यो, तर त्यसमा तपाईलाई हाई रिफ्रेश रेट देख्न सकिन्थ्यो। ठीक त्यस्तै भनिरहेको छ कि यो पाली Redmi K40 मा तपाईलाई हाई रिफ्रेश रेट देख्न सक्नुहुन्छ, साथमा IPS डिस्प्ले पनि देख्न पाउनुहुन्छ। अब यहाँ हाई रिफ्रेश रेटकै कुरा गरिरहेको छौं भने Redmi K40 मा तपाईलाई 120 हर्ज या यदि 144 हर्ज को हाई रिफ्रेश रेट देख्न पाउनुहुन्छ। अनि यसको साथै एउटा पञ्च होल देख्न सकिन्छ फ्रन्ट सेल्फी क्यामेराको लागि। र यो फोनको जुन प्रोसेसर छ यो एकदमै पावरफुल हुनेवाला छ पछिल्लो वर्षको तुलना गर्दा, किनकि यो पाली एकदमै नयाँ स्न्यापड्रागनको प्रोसेसर K40 सिरिजमा तपाईले देख्न सक्नुहुन्छ, यानी कि स्न्यापड्रागन 775 को अक्टा कोर प्रोसेसर तपाईले देख्न सक्नुहुन्छ, त्यो पनि K40 मा। अनि जुन K40 Pro हुन्छ त्यसमा झनै पावरफुल प्रोसेसर देख्न पाउनुहुन्छ, जुन अहिलेसम्म लन्च भएको छैन, यानी कि 875 वाला प्रोसेसर त्यसमा तपाईले देख्न पाउनुहुन्छ। अब यहाँ जुन बेस मोडल हो Redmi K40, यसमा तपाईलाई 5G को सपोर्ट इनबिल्ट देख्न पाउनुहुन्छ, जुन अभियसली यसको पछिल्लो भ्यारिएन्टमा पनि देख्न सकिन्थ्यो। अनि क्यामेरा लेन्सको कुरा गर्दा यो रिमर्स आइरहेको छ कि यसमा तपाईलाई 64 मेगापिक्सल को मेन्स क्यामेरा लेन्स देख्न सकिन्छ र त्यो पनि सोनी को नयाँ सेन्सरको साथमा। अब हेरौं के हुन्छ। यसको साथै 33 वाट को फास्ट चार्जिङ को सपोर्ट पनि देख्न सकिन्छ। यो थियो Redmi K40 को केही लिक्स को बारेमा। र अनि यहाँ अर्को एउटा लिक्स आइरहेको छ Redmi K30 Ultra, सायद तपाईलाई देख्न सकिन्छ, जसमा तपाईले ब्रान्ड न्यू MediaTek Dimensity 1000 प्लस वाला प्रोसेसर पाउनुहुन्छ, जसमा 5G को सपोर्ट पनि देख्न सक्नुहुन्छ। अब यो फोन सायद चाइनामा लन्च हुन सक्छ। अब यो सबै चीज हामीलाई आउनेवाला दिनमा थाहा पाइ नै हाल्छ। अनि तपाईलाई के लाग्छ, Redmi K30 Ultra बेस्ट हुन्छ या यदि Redmi K40 बेस्ट हुन्छ? तपाई मलाई तल कमेन्ट्स गरेर जरुर भन्नु होला। अनि यदि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ।